माथिको कस्तो दामी देखेको है अब कत्रो भिड बहिनीहरू सबैले पाउनु होला नि होइन कसैले पाएको छैन पनि त्यसै गएछ होइन ओके भरे उता चाहिँ एराउन्ड 1 घन्टा जति हिँडेपछि हाम्रो ब्रेक टाइम हुन्छ टोइलेट ब्रेक त्यति बेला चाहिँ तपाईँहरूले बगर लिन सक्नुहुन्छ बच्चाहरूले पहिल्यै खान्छु भने चाहिँ दिनुहोस् अनि अझै एक्स्ट्रा खान्छु भन्यो भने हामीसँग स्पेयर छ त्यो पनि लिन सक्नुहुन्छ है ट्याक मार्नु परेन सबैले पानी बोक्नु भएको छ होला सो बिचमा चाहिँ हाम्रो क्यामेराम्यानले अब फोटो खिचिन्छ पछि हामीले इन्टरनल बक्समा हाल्नुपर्छ हाम्रो ग्रुपको सो फोटो खिच्ने बेलामा चाहिँ तपाईँले आफ्नो बच्चालाई चाहिँ कन्ट्रोल गर्नुहोस् अनि जाने बेलामा पनि अब यहाँनिरको के अरे पार्कको रुल्स अनुसार सबै थाहा छँदैसकेर होइन बच्चाहरूलाई चाहिँ अलिकति कन्ट्रोल गर्नुहोस् है Hello everyone, welcome back to our channel again. So I'm finally back with new vlog. अनि आज चाहिँ हामी कहाँ जाँदैछौँ भनेर चाहिँ तपाईँहरूले अगाडिको थोरै क्लिप हेरेर थापिसक्नुभयो होला. आज चाहिँ हामी हाम्रो प्लटनबाट हाइकिङ जाँदैछौँ. सो आजको भ्लग मन परेमा तपाईँहरूले लाइक कमेन्ट सब्सक्राइब गर्नु नबिर्सिनु होला. फर्स्ट टाइम हिँडेको है ओके कस्तो उकालो रहेछ अदिप यो ठाउँमा आएकै रहेन रहेछ कस्तो राम्रो हो तर यो कुन ठाउँ हो थाहा छैन तर एकदम राम्रो छ फर्स्ट टाइम आएको म चाहिँ यो लास्ट आज चाहिँ घाम लास्टै चर्को लागिरहेको छ अरू बेला चाहिँ पानी परिरहेको थियो आज चाहिँ हाइकिङ जानु जुरेकै रहेछ हेलो के बनाउनु दिदी यतिकै यो भिडियो मात्रै आउनुहोस् भाइ यो ठाउँ रहेछ कस्तो राम्रो देखेको है वाउ हेर्नु न ट्रीले यस्तो दामी just wanna have some fun, yeah. I don't wanna fall in love. I just wanna have some fun. I don't wanna fall in love. I just wanna have some fun, yeah. Greenery. यस्तो दामी मलाई यो ठाउँ चाहिँ एकदम मन पर्यो यहाँ चाहिँ आउँदैछु यहाँ चाहिँ ट्रीहरूले यस्तो रिफ्रेस हुने खालको बनाएको रहेछ ओ दामी छ त यो प्लान्ट बनाएर टाँसेको जस्तो आज म हाइकिङ आएर राम्रै गरेछु है आउनु मन लागेको थिएन आज अब चाहिँ काठे पुल आए अब चाहिँ माथि माथि वाउ
Khơi ca. Khơi ca. Where? Snake देखो. कहाँ देखिन त मैले. Oh my god. यो त डेन्जर हुन्छ यो. उड्छ कि क्या? कस्तो युनिक. आज त सर्पै सर्प. साप त देख्यो नि त. त्यही स्पेसल भयो आज हाइकिङ आएको होइन. अलिकति अहिले पानी पर्ने सिजन भयो होला के. हामी चाहिँ अघि यताबाट एक खनको घुमेर यता ओह्रालो झर्दैछु नि. के गार्डन ट्री के अरे ए त्यो अस्ति तिमीले भनेको उयो क्या गार्डनहरू जस्तो क्या. माथिको कस्तो दामी देखेको है. हामी यहाँ माथिबाट एक खनको घुमेर बाफ्रे. तिमीलाई थाहा थिएन वे. अदीप अदीप कति धेरै स्नेक हेर्नु आऊ. स्नेक छिटो. सर्पै सर्प आज त हामीले. के हो यो फ्लावर खै किनिदेऊ न. अब म जुन भए पनि लगिहाल्छु नि. कस्तो दामी हो. दिदी बहिनीहरू वासरुम रेस्टरुम यतातिर छ. नानी केटाकेटी खेल्ने ठाउँ यहाँनिर छ. धेरै होइन 15-20 मिनट चाहिँ भुलिने समय टाइम छ हामीसँग यहाँनिर. वासरुम जाने हो पानीहरू खामै एकछिन यहाँनिर. अब चाहिँ हामी फेरि यहाँबाट मुभ आउट हुँदैछौँ. कति दामी हो यो. कति दामी है. भाग्यो ए यहाँ पो रहेछ त पनि. ओरेन क्यान टच इट. You can just आजको होइन होला. अब फेरि यहाँ ब्रिजबाटै जङ्गल छिर्ने होला क्या. दिदीहरू चाहिँ अगाडि जानु भइरहेछ. हामी चाहिँ पछाडि छौँ. किन भन्दाखेरि हामी चाहिँ अलिअलि यसो फोटोहरू खिचौँ नि त. अलिक
आएको हो त्यहाँबाट घुम्दै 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 विश्राम गर्ने ठाउँ अबे कत्रो गाछ लाएर गयो यहाँ कत्रो भिड अदिप नयाँ किनिदिन्छु अम्म कत्रो ठुलो यो मनी प्लान्ट हो कि हो हामी पहिलाकै ठाउँमा आइपुग्यौँ है यहाँबाट क्या सनसेट भएको यस्तो दामी देख्छ सनसेट साह्रै राम्रो भिडियो बनाइदिनुपर्छ है राम्रो ठाउँ है यो रेस्ट गर्ने किन हाँसेको
यहाँबाट चाहिँ सिनारियो यस्तो दामी देख्छ कि यहाँ पर स्लिपहरू हामी घर फर्किँदैछौँ आजको हाम्रो हाइकिङ चाहिँ सकिएको हामी चाहिँ खानासाना खाएर अब घरतिर लाग्नु भएको सो आजको ब्लग चाहिँ थ्याङ्क यू फर वाचिङ लास्ट इयर पनि हामीले गरेको थियौँ उबिनमा गएर कतिपय बहिनीहरू चाहिँ अब इन्भल्भ भयो भएन लास्ट इयर उबिनमा गएर पानी परेर चाहिँ हामी दिनभरि हर्न बिताएर आयो तर यसपालि चाहिँ अब घाम लाए पनि एटलिस्ट मलाई चाहिँ पानी पर्छ भन्ने अलिकति डर लागिरहेको थियो तर वेदरले साथ दियो होइन रमाइलो भयो अब